नमस्कार, स्वागत छ यहाँलाई यो भिडियोमा। आज हामी यो भिडियोमा मोडलाई ग्राफिकल मेथडबाट कसरी लोकेट गर्ने अथवा पत्ता लगाउने भन्ने विषयमा चर्चा गर्नेछौँ। र योभन्दा अघिका भिडियोहरूमा हामीले मोडलाई इन्डिभिजुअल सिरिज, डिस्क्रिट सिरिज र कन्टिन्युस सिरिजमा क्यालकुलेट गर्न सिकिसकेका छौँ फर्मुलाको युजबाट। र आज हामी यो भिडियोमा ग्राफिकल मेथडबाट चाहिँ मोडलाई कसरी क्यालकुलेट गर्ने अथवा मोडलाई कसरी पत्ता लगाउने भन्ने बारेमा चर्चा गर्छौँ। र मोडलाई हिस्टोग्रामको हेल्पबाट लोकेट गराउन सकिन्छ दिएको डाटा अनुसार। र त्यसको लागि यहाँ हामीलाई एउटा इक्जाम्पल दिएको छ, मोड निकाल भनेर ग्राफिक मेथडबाट यसरी भेरिएबल र फ्रिक्वेन्सी दिएको छ। र हिस्टोग्राम बनाउँदा जहिले पनि हामीले फ्रिक्वेन्सीलाई वाई एक्सिसमा प्लट गर्छौँ र भेरिएबललाई एक्स एक्सिसमा प्लट गर्छौँ। र फ्रिक्वेन्सी अहिलेको केसमा नम्बर अफ स्टुडेन्ट छ र भेरिएबल वेट इन केजी छ। र यसको लागि हामीले सोल्युसन, हामीलाई यहाँ दिएको जुन क्लास इन्टरभल छ यो सबै इन्क्लुसिभ क्लास इन्टरभल हो। पहिला यसलाई एक्सक्लुसिभ क्लास इन्टरभलमा हामी कन्भर्ट गर्छौँ, कन्भर्टिङ, अनि मात्र हिस्टोग्राम बनाउँछौँ। कन्भर्टिङ द इन्क्लुसिभ क्लास इन्टरभल इन्टु एक्सक्लुसिभ क्लास इन्टरभल। र त्यसको लागि हामीले करेक्सन फ्याक्टर निकाल्नुपर्ने हुन्छ। र मैले यो इन्क्लुसिभ क्लासलाई एक्सक्लुसिभ क्लासमा कसरी लग्ने भन्ने विषयमा एउटा भिडियो बनाएर राखेको छु, त्यसलाई मजाले हेर्नु होला। म अहिले सर्टकटमा कसरी इन्क्लुसिभलाई एक्सक्लुसिभमा लग्ने यहाँ गर्दैछु। र हाम्रो करेक्सन फ्याक्टर भनेको लोअर लिमिट अफ नेक्स्ट सिआई, यो प्रिभियस क्लास इन्टरभल हो, यो नेक्स्ट क्लास इन्टरभल हो, र यसको लोअर लिमिटलाई लिने 35 माइनस प्रिभियस क्लासको अप्पर लिमिटलाई लिने 34, यसरी डिवाइड बाई 2 गर्ने। यसले हामीलाई 1/2 दिन्छ, यसले 0.5 भ्यालु दिन्छ। फेरि एकपटक दोहोऱ्याएँ करेक्सन फ्याक्टर निकाल्नुलाई, लोअर लिमिट अफ नेक्स्ट सिआई माइनस अप्पर लिमिट अफ प्रिभियस सिआई, 35 माइनस 34 डिभाइड बाई 2 गर्ने, यसबाट 0.5 आउँछ। र रियल लिमिट निकाल्नु पऱ्यो, अब रियल लोअर र अप्पर लोअर लिमिट भने लोअर लिमिट माइनस 0.5 गर्ने। अहिले हाम्रो लोअर लिमिट भनेको फर्स्ट क्लास इन्टरभलकै 30 छ, माइनस 0.5 गर्दा 29.5 यसरी आउँछ। र रियल अप्पर लिमिट भनेको अप्पर लिमिट प्लस 0.5 गर्ने, अप्पर लिमिट हामीसँग फर्स्ट क्लास इन्टरभलको लागि 34 छ, प्लस 0.5 गर्ने, यसबाट 34.5 आउँछ। यो भयो फर्स्ट क्लास इन्टरभलको लागि। र यसै गरी हामी बाँकी रहेको क्लास इन्टरभलको लागि पनि रियल लोअर र रियल अप्पर लिमिट क्यालकुलेट गर्न सक्छौँ। र यसलाई अब लेखौँ, हाम्रो अप्पर लिमिट र लोअर लिमिट, फेरि वेट केजीमा छ, नम्बर अफ स्टुडेन्ट, र पहिलो छ 29.5 देखि 34.5। र त्यसै गरी अब दोस्रोमा 34.5बाट स्टार्ट हुन्छ देखि 39.5सम्म, र तेस्रोमा 39.5बाट सुरु भएर 44.5
चौथोमा 44.5 देखि सुरु भएर 49.5 सम्म र त्यसैगरी 49.5 देखि लिएर 54.5 54.5 देखि लिएर 59.5 र त्यसैगरी 59.5 देखि लिएर 64.5 यसरी हामीले क्लास इन्टरवल कन्स्ट्रक्ट गर्छौँ र यसको फ्रिक्वेन्सीहरू भनेको 3, 5, 2, 18, 14, 6 र 2 छ र यो गरिसकेपछि अब हामी हिस्टोग्राम कन्स्ट्रक्ट गर्नतिर लाग्छौँ र हिस्टोग्राम कन्स्ट्रक्ट गर्नको लागि हामी दुईवटा एक्सिस पहिला कन्स्ट्रक्ट गर्छौँ र यसरी दुईवटा लाइनलाई यसरी तान्छौँ हामी यता वाई एक्सिस र यता एक्स एक्सिस यसरी र अब एक्स एक्सिसतिर हामी वेटलाई राख्छौँ र वाई एक्सिसतिर नम्बर अफ स्टुडेन्ट राख्छौँ र दिएको भ्यालुहरूलाई अब हामी राख्छौँ र इन्स्टाग्राम कन्स्ट्रक्ट गर्छौँ र अब हामी स्केलिङ गर्छौँ हाम्रो यहाँ ओरिजिन हुन्छ र हामी 2-2 डिफरेन्समा यसरी स्केलिङ गर्छौँ 2, 4, 6, 8, 10, 12, 14, 16, 18, 20 र त्यसै गरी यता यो वाई एक्सिसतिर हामीले स्केलिङ गऱ्यौँ नम्बर अफ स्टुडेन्टको लागि एक्स एक्सिसमा इक्वल इन्टरवलमा हामी स्केलिङ गर्छौँ यसरी यसरी हाम्रो 29.5 34.5 जुन छ र त्यसमा अब हाम्रो फ्रिक्वेन्सीको भ्यालु 3 छ र 3 हामीले जानु पऱ्यो यहाँबाट सुरु गर्नु पऱ्यो र यहाँसम्म पुग्नु पऱ्यो यसरी 3 लागि र यसरी हामीले एउटा हिस्टोग्रामको एउटा पार्ट बनायो यहाँसम्म 3 र त्यसै गरी अब 34.5 देखि 39.5 हामीलाई 5 चाहिएको छ र फेरि यसमै कनेक्ट गर्छौँ अब हामी हिस्टोग्राम यसरी यहाँबाट यो भ्यालु नियर अबाउट 5 भनेर यसरी हामीले तान्छौँ र त्यो पछिको फ्रिक्वेन्सी हाम्रो 12 छ 39.5 हाम्रो 44.5 फ्रिक्वेन्सी हाम्रो 12 छ र 12 हामी अब यहाँबाट यसरी तान्छौँ र 12 पनि कन्स्ट्रक्ट त्यो पछिको भ्यालु भनेको 18 छ हाम्रो र 18 अब जानु पऱ्यो 44.5 देखि 49.5 यसरी जाँदाखेरि हामीले 18 कन्स्ट्रक्ट गर्नु पऱ्यो यसरी
18 सम्म हामी कन्स्ट्रक्ट गर्छौँ यसलाई, र यो भयो 18। अब त्यो पछिको फ्रिक्वेन्सी भनेको हाम्रो 14 छ, र र 49.5 देखि हाम्रो 54.5 हाम्रो फ्रिक्वेन्सीको भ्यालु 14 छ, र हामीले 14 यसरी लाइन तान्नु पऱ्यो। यसरी लाइन तान्यो हामीले 14, र यसलाई यसरी जोड्छौँ, र यो पछि अब हाम्रो फ्रिक्वेन्सी भनेको 54.5 59.5 छ, र यसको भ्यालु हामी 6 पाउँछौँ। र यसलाई फेरि कन्स्ट्रक्ट गरौँ, हामीले 6 जानुपर्नेछ, यसरी, र अब फाइनल्ली 59.5 64.5 हामी जानुपर्छ, र त्यसको भ्यालु हामीसँग 2 छ, यसरी यहाँ यसरी हिस्टोग्राम बनाउँछौँ। र अब मोड क्यालकुलेट गर्नको लागि हामीले सबैभन्दा ठुलो यो हिस्टोग्रामको सबैभन्दा ठुलो रेक्टेङ्गल छ त्यहाँ गएर यसरी यो कर्नरबाट यसरी लाइन तान्छौँ यसरी, र यो कर्नरबाट पनि यसरी लाइन तान्छौँ यो कर्नरबाट अर्को कर्नर जोड्न यसरी लाइन तान्छौँ, र त्यसको भ्यालु यसको योसँग यो जहाँ यो दुईवटा पोइन्ट इन्टरसेक्ट भएको छ त्यही भ्यालु नै हाम्रो मोडल भ्यालु हो। र अहिले यो भनेको बिचको भ्यालु हो, र हाम्रो यो डट लाइन भनेको नै मोड भ्यालु हो, र यसको भ्यालु हामी ग्राफमा बाट हेर्ने भने 47.5 पाउँछौँ। र यसरी नै हामीले हिस्टोग्रामको थ्रुबाट मोडलाई क्यालकुलेट गर्न सक्छौँ। मोड बाई ग्राफिक मेथड लेख्छौँ यो फिगरलाई हामी, र यसरी हामी मोड क्यालकुलेट गर्न सक्छौँ हिस्टोग्रामको थ्रुबाट। एकदमै सजिलो छ, तपाईँहरूले यसलाई ग्राफमा ग्राफ पेपरमै गर्नुभयो भने अझ बेटर रिजल्ट आउँछ। यहाँ मैले नियर अबाउट 47.5 यसरी एक्ज्याक्ट नआए पनि यसरी 47.5 निकालेँ। मेन तपाईँहरूले सम्झिनै पर्ने स्टेप भनेको पहिला यसरी इन्क्लुसिभ क्लास इन्टरभल छ भने एक्सक्लुसिभमा लग्ने, यसरी जसरी मैले यहाँ बताएँ। र दोस्रो कुरा भनेको नम्बर अफ स्टुडेन्ट अथवा फ्रिक्वेन्सीलाई जहिले वाइएक्सिस राख्ने, र भेरिएबल यहाँ वेट दिएको छ केजीमा, यसलाई एक्सएक्सिसमा राख्ने, र फ्रिक्वेन्सीहरूलाई यसरी भ्यालु प्लट गर्दै लग्ने वाइएक्सिसमा, र भेरिएबलको भ्यालु पनि यसरी प्लट गर्ने, र त्यही अनुसार फ्रिक्वेन्सी अनुसारको यहाँ यसरी रेक्टेङ्गलहरू बनाउँदै जाने हो। पहिलो फ्रिक्वेन्सीको लागि, दोस्रो फ्रिक्वेन्सीको लागि यसरी, र म्याक्सिमम जुन हाइट भएको रेक्टेङ्गल छ नि हो त्यसमा चाहिँ यो पोइन्टदेखि यो पोइन्ट यसरी डटेड लाइन बनाउने, र यो पोइन्टदेखि यो पोइन्ट डटेड लाइन बनाउने, र जहाँनिर इन्टरसेक्स हुन्छ नि जहाँनिर यो दुईवटा पोइन्टबाट ड्रन गरेको लाइन यो लाइन र यो लाइन इन्टरसेक्ट हुन्छ त्यही पोइन्ट, र त्यसकै करेस्पोन्डिङ यहाँ यहाँ भएको पोइन्ट नै हाम्रो मोड भ्यालु हुन्छ।
एकदमै सजिलो छ इन्स्टाग्रामबाट मोड क्यालकुलेट गर्न, र यसलाई तपाईँहरूले ध्यान दिएर हेर्नु होला। यस्तो खाले प्रब्लम एक्जाम पोइन्ट अफ भ्यूबाट पनि इम्पोर्टेन्ट छ। मोडलाई ग्राफिकल मेथडबाट क्यालकुलेट गर भन्यो भने यसरी हामी हिस्टोग्राम कन्स्ट्रक्ट गरेर निकाल्न सक्छौँ। सजिलो छ, हेर्नु होला, बुझ्नु होला। यहाँ मैले ग्राफमा बनाउन नसकेको हुनाले अलिकता तपाईँहरूलाई यो भ्यालु एक्ज्याक्ट आएन कि जस्तो लाग्न सक्छ। यसलाई ग्राफमा आफै बनाएर हेर्नुहोस्, मैले दिएको इन्स्ट्रक्सन अनुसार एकदम एक्युरेट भ्यालु आउँछ। र यो भिडियो हेर्दा कुनै कन्फ्युजन लाग्यो भने हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। त्यसको लागि 9849595895 र हाम्रो फेसबुक पेज स्ट्याटिस्टिक्स लर्निङ नेपाल, यसमा पनि हामीलाई सम्पर्क गरेर आफ्नो जिज्ञासा मेटाउन सक्नुहुनेछ। र यो भिडियो हेरिसकेपछि यसलाई लाइक सब्सक्राइब र सेयर गर्न नभुल्नु होला। धन्यवाद।